हेलो एंड नमस्ते सबै में इट्स मी सम्पूर्ण बर्दौला र तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। योभन्दा केही अगाडिको भिडियोमा मैले दीक्षा दिदीसँग के कस्तो छ नर्सिङ गर्नको लागि, इन्टरनेसनल स्टुडेन्टहरूको लागि, नेपालीलाई क्यानाडामा नर्सिङ गर्न आउनको लागि के कस्तो छ, के कस्ता रिक्वायरमेन्टहरू छ, कोर्सहरू कसरी सेलेक्ट गर्ने र नर्सिङ लाइसेन्स कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिसकेका छौँ र आज भने थोरै डिटेल विषयमा कुरा गर्दैछौँ। धेरैजनाको कमेन्ट सेक्सनमा धेरै क्वेसन्सले गर्दाखेरि त्यो त्यसलाई समेटेर थोरै हामी आज कस्तो हुन्छ नर्सिङ लाइसेन्स, के कस्ता प्रोसेसहरू हुन्छ नर्सिङ लाइसेन्सको र रिक्वायरमेन्टहरू कसरी फुलफिल गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। र त्योभन्दा अगाडि यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र साथीमा आज यो इन्फर्मेसन सेयर गरिदिनु होला। आज भने हामीसँग फेरि हुनुहुन्छ दीक्षा पौडेल दिदी, हजुरलाई स्वागत छ। आफ्नो इन्ट्रोडक्सनबाट सुरु गरिदिनु होला। नमस्ते दिदी। ए नमस्कार, धन्यवाद। होइन, मेरो नाम दीक्षा पौडेल, म चाहिँ यहाँ एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा छु अझै पनि। म चाहिँ यहाँ एक वर्षदेखि रिसाइड गर्दैछु, अहिले म टोरन्टोमा छु। मैले ब्याक होम इन नेपाल चाहिँ पिसिए नर्सिङ गरेको, त्यसपछि ब्याचलर इन नर्सिङ साइन्स गरेर चाहिँ त्यसपछि पोस्ट ग्रेजुएटको लागि एप्लाई गरेर यहाँ एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा आइरहेको एज ए इन्टरनेसनल स्टुडेन्टको रूपमा बसिरहेको छु। र रिसेन्टली होइन, म चाहिँ यहाँको सिएनओको जुन प्रोभिन्सको रेगुलेटरी नर्सिङ रेगुलेटरी बडी छ त्यहाँबाट चाहिँ रजिस्टर्ड नर्सको लाइसेन्स चाहिँ प्राप्त गरेको छु। र अहिले चाहिँ स्टिल आइ एम वर्किङ एज अ पार्ट टाइम, किनकि अब पोस्ट ग्रेजुएट वर्क परमिटको लागि अभियसली आई सुल वेट। होइन, थ्याङ्क यू सो मच। र अगाडिको भिडियोमा पनि हामीले केही समय अगाडिको भिडियोमा पनि हामीले के छ त एज अ इन्टरनेसनल स्टुडेन्ट आउँदाखेरि पनि नर्सिङ लाइसेन्सको प्रोसेसहरूको बारेमा थो छोटो ब्रिफ पनि गरेको थियौँ। र अहिले यसमा चाहिँ प्रोसेसिङको बारेमा के हुन्छ यताउति त्यो बारेमा चाहिँ एक्सपर्ट नलेज होइन कि, मेरो आफ्नो पर्सनल नलेज र एक्सपिरियन्स सेयर गर्नको लागि एउटा मौका दिनुभएकोमा भाइलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू दिदी, आउनुभयो। हजुरको सानो एक्सपिरियन्सले पनि कसैलाई धेरै मद्दत गर्छ पक्कै पनि। र आज भने सानो क्वेसनबाट म इन्टर गर्न चाहन्छु। सबैको प्रश्न के हुँदो रहेछ भन्दाखेरि, इन्टरनेसनल स्टुडेन्ट एज अ इन्टरनेसनल आएर अथवा नेपाली विद्यार्थी आएर लाइसेन्स प्राप्त गर्न सकिन्छ कि सकिँदैन क्यानाडामा भन्ने छ। हजुरको भनाइ के छ यस? मेरो भनाइ चाहिँ यहाँ नर्सिङ रजिस्ट्रेसन प्रोसेस चाहिँ तपाईँको नर्सिङ एज अ इन्टरनेसनल स्टुडेन्ट, पिआर अथवा टेम्पोरेरी रेजिडेन्स जो पनि हुनुहुन्छ उहाँहरू सबैको लागि प्रोसेस एउटै नै हो। होइन, अनि अब त्यो कुन कुन प्रोसेसबाट जान्छ भनेर हामीले फर्दर डिस्कस पनि गरिन्छ। जे होस्, ब्याचलर कम्प्लिसन गर्नुभएको छ भने तपाईँले के छ त आरएनको लागि इलिजिबिलिटी हुने चान्सेस हाई हुन्छ। तपाईँको सर्टिफिकेट अथवा पिसिएल नर्सिङ मात्र छ भने पनि तपाईँले यहाँको लाइसेन्स प्र्याक्टिकल नर्स अथवा अथवा आरपिआर होइन रजिस्टर प्र्याक्टिकल नर्सको लागि चाहिँ तपाईँ इलिजिबिलिटी चाहिँ पाउनुहुन्छ। र त्यो प्रोसेसहरू के छ भनेर चाहिँ फर्दर डिस्कस पनि गरिन्छ। सो प्रोबेबिलिटी छ र पोसिबिलिटी पनि छ यहाँ नर्सिङ लाइसेन्स पाउनको लागि, त्यस्तो धेरै गाह्रो पनि छैन जति जुन जनरली जति सोचिन्छ क्यानाडामा नर्सिङको लाइसेन्सहरू पाउन धेरै गाह्रो होला यताउति, त्यो धेरै गाह्रो पनि छैन यदि तपाईँले फोकस भएर आफ्नो एप्लिकेसनमा फोकस गर्नुहुन्छ, आफ्नो कोर्स सेलेक्सनलाई राम्रोसँग प्रायोरिटीमा राख्नुहुन्छ भने चाहिँ। अब थोरै रिक्वायरमेन्टको बारेमा थाहा पाइहाल्यौँ। अब थोरै नर्सिङ लाइसेन्स प्रोसेस के हुन्छ र त्यसको टाइप्सहरू के हुन्छ? मैले अघि नै भनिसकेँ, पिआरको तपाईँको स्टुडेन्टको सबैको प्रोसेस एउटै हुन्छ। होइन, अब हामीले यहाँ कुरा गर्दाखेरि चाहिँ यहाँबाट एजुकेटेड भएर पिआर भएको अब उहाँहरूको कुरा नगरौँ कि, हामी नेपालमा जुन बसेर चाहिँ इन्टरनेसनल स्टुडेन्टको रूपमा जति पनि आउन खोज्नु भएको छ उहाँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यो विषयलाई अलिकति म ब्रिफिङ गर्न चाहन्छु। रजिस्टर नर्सको लागि चाहिँ के छ त तपाईँ ब्याचलर डिग्री कम्प्लिट भएको हुनपर्छ। होइन, अब त्यसको लागि चाहिँ तपाईँ ब्याचलर डिग्री कम्प्लिट भएको हुनपर्छ र तपाईँको वर्क गरेको चाहिँ 3 वर्ष नकटेको हो भने तपाईँको कम्पिटेन्सी ग्यापको लागि इम्प्लोइमेन्ट सबमिट गर्नु पर्दैन। यदि 3 वर्ष कटेको छ भने तपाईँको वर्क हिस्ट्री पनि रिक्वायरमेन्ट हुन्छ। होइन, तपाईँले एनए एप्लिकेसन कसरी जाने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँले जुन डिग्री हासिल गर्नुभएको छ नेपालमा बसेर त्यसको तपाईँले इक्विभ्यालेन्सी गर्नुपर्छ। होइन, जस्तै अब मैले धेरैलाई थाहा छ होइन, युएसमा चाहिँ सिजिएफएनएसको प्रोसेस थ्रु चाहिँ गइन्छ भने यहाँ क्यानाडाको हकमा चाहिँ एनएनएएस भन्छ।
नेसनल नर्सिङ एसेसमेन्ट सर्भिस हुन्छ, त्यो चाहिँ क्यानाडाको लागि छ। तपाईँको डिग्री इक्विभ्यालेन्ट कोर्स अनि तपाईँको कम्पेटेबिलिटी कति छ, तपाईँको आरएनको लागि कम्पेटेबिलिटी कति छ, तपाईँले कुन एप्लिकेसन गर्नुभएको छ, आरएन गर्नुभएछ कि आरपिएन गर्नुभएछ, होइन त्यसको लागि कम्पेटेबिलिटी कति छ भनेर चाहिँ तपाईँले एउटा एडभाइजरी रिपोर्ट सब्मिट गर्छ। तर तपाईँको नेक्स्ट प्रोसेस भनेको चाहिँ त्यसपछि एनएनएसबाट चाहिँ तपाईँको प्रोभिन्सको रेगुलेटरी बडीमा गएर तपाईँको एप्लिकेसन स्टार्ट हुन्छ। अब जनरली भन्नुपर्दाखेरि चाहिँ जति पनि कोर्स सेलेक्सन गरेर आउनुहुन्छ स्टुडेन्टहरू, उहाँहरूले चाहिँ के छ त जति नर्सेसहरू जुन क्यानाडामा एप्लाई गर्ने सोच गर्नुभएको छ भने चाहिँ एनएनएसको एप्लिकेसन चाहिँ एज सुन एज पोसिबल स्टार्ट गर्नु, होइन। तर त्यसको चाहिँ फेरि एउटा फी पेमेन्टको कुराहरू पनि छ, अगाडिको भिडियोमा पनि ब्रिफिङ गरिएको छ त्यो बारेमा, होइन। फी पेमेन्टको कुरा छ, त्यो फी पेमेन्टको चाहिँ तपाईँको भिजा कन्फर्मेसन भइसकेपछि चाहिँ फी पेमेन्टहरू गरेर तपाईँको लाइसेन्सको प्रोसेस चाहिँ स्टार्ट नेपालबाटै स्टार्ट गरेर आउनु भन्छु। ओके, अब यो नर्सिङ फिल्ड अफ स्टडीमा हामीले पहिला पनि कुरा गऱ्यौँ, हाई आइएल्स रिक्वायरमेन्टहरू हुन्छ भन्ने कुरा गऱ्यौँ। अब यो आइएल्स रिक्वायरमेन्टहरू, ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू कसरी फुलफिल गर्न सक्छ? यसको अब यहाँ चाहिँ क्यानाडामा के छ भने तपाईँको चाहिँ तपाईँ रजिस्टर नर्सको लागि तपाईँले चाहिँ सुरुमा एनएनएसको एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँलाई ल्याङ्ग्वेज चाहिँदैन, होइन। तपाईँले ल्याङ्ग्वेज वेभ गर्न पनि सक्नुहुन्छ, ल्याङ्ग्वेजको रिक्वायरमेन्ट हुन्छ, तर हामीले चाहिँ वेभ गर्ने पछि सब्मिट गर्छौँ भनेर चाहिँ वेभमा गएर त्यो गर्न सकिन्छ। अनि त्यो एनएनएसको प्रोसेस अब स्टार्ट भइसकेपछि हाम्रो सिएनएमा गएपछि त्यहाँ बल्ल हामीले ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू फाइनल सब्मिट गर्दा हुन्छ, होइन। अब यहाँ चाहिँ ल्याङ्ग्वेज रिक्वायरमेन्ट के छ भने तपाईँको चाहिँ लिसनिङमा 7.5, यो सबै एकाडेमिक्स हो है, लिसनिङमा 7.5, अनि तपाईँको राइटिङ र स्पिकिङमा 7.7 र रिडिङमा 6.5 छ अहिलेको यहाँको बेन्च मार्क भनेको, त्यति तपाईँले चाहिँ आइएल्स फुलफिल गर्नपर्छ। इफ इन केस अब तपाईँलाई लाग्छ कि म एकाडेमिकमा यति स्कोर गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ त्यहाँ त्यस्तो डराउनु पर्ने, मेरो हो ल्याङ्ग्वेजले गर्दाखेरि मेरो लाइसेन्स चाहिँ अड्कियो भन्नपर्ने चाहिँ त्यस्तो कन्टेक्स्टहरू केही पनि छैन। किनकि तपाईँले यदि कोर्स सेलेक्सन राम्रोसँग गरेर आउनुभएको छ भने यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँले क्यानेडियन एजुकेसन 1 इयरको लिनुभएको छ विथ प्र्याक्टिकल इन रिलेटेड टु नर्सिङ फिल्ड भने चाहिँ तपाईँले चाहिँ के छ त ल्याङ्ग्वेज वेभ गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ त्यो पढेको कलेजले अथवा जुन कलेज युनिभर्सिटीमा पढ्नुहुन्छ त्यो तिनीहरूले चाहिँ के छ त लेटर सेन्ड गरिदिन्छ, उनीहरूले चाहिँ सिएनओले सिएनओ अथवा मैले सिएनओ चाहिँ यहाँ कलेज अफ नर्सेस अफ अन्टारियोको हकमा भन्न खोजेको, पछि तपाईँको रेगुलेटरी बडीले चाहिँ के गर्छ त त्यसलाई इभ्यालुएसन गरेर वेभ गर्छ। अनि अर्को भनेको चाहिँ तपाईँको एउटा एजुकेसनको थ्रु जान सकिन्छ नर्सलाई यो ल्याङ्ग्वेज वेभको लागि, यदि तपाईँले आइएल्स रिक्वायरमेन्टहरू मिट गर्न सक्नुहुन्न भने एकाडेमिक कन्टेक्स्टबाट। अनि तपाईँको एजुकेसन भयो, अर्को तपाईँको इम्प्लोइमेन्टबाट जान सकिन्छ, तपाईँ यहाँ आइसकेपछि एटलिस्ट क्यानेडियन एक्सपिरियन्स गेन गर्नुहुन्छ, होइन। तपाईँले अब यहाँ आइसकेपछि तपाईँले पर्सनल सपोर्ट वर्कर अथवा नर्सिङ एडहरू भन्छ त्यो प्रोफेसनमा काम गरिसकेपछि भोलि तपाईँले अब लङ टर्ममा हामी काम गर्नु होला पर्सनल सपोर्ट वर्करको रूपमा, तपाईँले इम्प्लोइमेन्टबाट पनि फर्म पठाएर चाहिँ ल्याङ्ग्वेज वेभ गर्न सक्ने पोसिबिलिटी हुन्छ। धेरैको वेभ पनि भइरहेको छ, मैले देखेको छु मेरो आफ्नै एक्सपिरियन्समा, होइन। त्यसरी ल्याङ्ग्वेज वेभ गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई चाहिँ एज अ जनरल पिजीको कोर्सेसहरू पनि जुन आइएल्स रिक्वायरमेन्ट छ त्यतिको रिक्वायरमेन्टले पनि भोलि चाहिँ तपाईँ यहाँ आइसकेपछि के छ त लाइसेन्सको लागि चाहिँ ल्याङ्ग्वेजले चाहिँ तपाईँलाई ब्यारियर चाहिँ गर्दैन। अब जेनरली यहाँ आइसकेपछि अथवा एप्लिकेसन वहाँबाट सुरु हुने हो कि कति प्रोसेसिङ टाइम लगभग यो नर्सिङ नर्स बन्नको लागि क्यानाडा आएर लगभग प्रोसेसिङ टाइम कति लाग्छ? आफ्नो हजुरको केसमा के कस्तो भएको थियो त्यो सेयर गर्दै। मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मैले भिजा आउनभन्दा अगाडि नै जस एउटा एप्लिकेसनको अलिकति ओभरभ्यूहरू हेरिरहेको थिएँ, होइन, कसरी उस हुन्छ भनेर। मैले चाहिँ एउटा साथीबाट रिकमेन्डेसन नै उसले चाहिँ अब स्टार्टै गर्नुपर्छ यहाँबाट भनेर पनि मैले आफै सेल्फ इनिसिएट नभएर पनि अरू साथीहरूले पनि मलाई मोटिभ गर्नुभएको हो अब स्टार्ट गर्नुपर्छ यहीँबाटै भनेर, होइन। अनि त्यो हाम्रो जुन एनएनएसको जुन फर्म चाहिँ के छ त पेमेन्ट चाहिँ मैले कहिले गरेँ भन्दा चाहिँ मेरो भिजा आयो, होइन, मेरो वर्क पर्मिटको लागि, यो जुन स्टडी पर्मिटको लागि चाहिँ एउटा भिजा चढ्यो। त्यसपछि अनि बल्ल मैले चाहिँ अब एप्लिकेसन फी चाहिँ पे गर्नपर्छ भनेर 650, होइन, युएस डलर चाहिँ पे गरेर अनि फर्म निकालेर म यहाँको टिकट काटेर आउनुभन्दा अगाडि नै मैले आफै सेल्फ नै सबै अब इम्प्लोइमेन्ट एजुकेसन तपाईँको रजिस्ट्रेसन सबैतिरबाट चाहिँ फर्म सब्मिट गरेर उनीहरूलाई फर्म
दिने अनि डेजिग्नेटेड अर्गनाइजेसनले चाहिँ भरेर चाहिँ जुन एनएनएसमा हुन्छ उहाँहरूलाई डिएचएल गरिदिनुहुन्छ, त्यो सबै फर्म फरवर्ड गरेर नै म यहाँ आएको थिएँ। र यहाँ आइसकेपछि तपाईँको स्टडी पिरियड चाहिँ के हुन्छ, तपाईँको वेटिङ फर एडभाइजर रिपोर्ट जस्तै हुन्छ कि होइन, त्यो गर्दाखेरि तपाईँको पढाइ पनि सक्दै जान्छ, तपाईँको एउटा लाइसेन्सको प्रोसेस पनि हुँदै जान्छ। किनकि मान्छेलाई चाहिँ धेरै प्र्याक्टिक हुन्छ, त्यो थर्ड पर्सनले गर्न लाग्यो भने उसलाई धेरै नलेज हुँदैन नर्सिङको, प्र्याक्टिकल आवर क्यालकुलेसन भयो, तपाईँको कहाँ कहाँ प्लेसमेन्टको कुराहरू सोधिन सक्छ फर्ममा होइन। त्यही भएर चाहिँ आफै फर्म भरेर नै क्यानाडा इन्टर हुनुभयो भने चाहिँ तपाईँको पढाइ सेकेन्ड सेमिस्टर अथवा थर्ड सेमिस्टरको पिरियडमा चाहिँ तपाईँको एडभाइजरी रिपोर्ट हातमा आउँछ होइन। त्यो भइसकेपछि एडभाइजरी रिपोर्टको कम्पेरिबिलिटीले चाहिँ तपाईँलाई धेरै इफेक्ट त गर्दैन, किनकि सिएनओले आफ्नै तरिकाले अथवा सिएनओ अथवा नर्सिङ रेगुलेटरी बडीले चाहिँ आफ्नै तरिकाले पनि फेरि भ्यालिड गर्छ। अनि पछि रेगुलेटरी बडीमा गइसकेपछि के हुन्छ भने तिनीहरूले बल्ल आरएनको लागि हो कि आरपिएनको लागि होइन इलिजिबिलिटी छ कि छैन एजुकेसन मेट गराउँछ उनीहरूले। त्यसपछि बल्ल एजुकेसन मेट गराएपछि ब्याचलर गरेकोले इट्स 100% स्योर होइन आरपिएनमा पाउनुहुन्छ। तर कति हुन्छ भने करिकुलमले असर गरिरहेको हुन्छ क्या। जस्तै मेरो कन्टेक्स्टमा के भयो भने त मैले पिसिएल 3 वर्ष गरेँ, अनि त्यसपछि बिएनएस गरेँ, बिएनएसमा चाहिँ टियुबाट गरेको मैले बिएनएस गर्दा, अनि मेरो त्यो 6 वर्षको नर्सिङ डिग्रीको जुन करिकुलम भयो कन्टेन्टहरू भयो त्यसले चाहिँ मलाई आरएनको लागि चाहिँ डाइरेक्ट इलिजिबिलिटी दियो होइन। तर कति कन्टेक्स्टहरूमा के हुन्छ भन्दा पियुको करिकुलम अलिकति डिफ्रेन्ट हुनसक्छ, केयुको अलिकति डिफ्रेन्ट हुनसक्छ, अनि फेरि भएन भने एउटा ब्याचलर नर्सिङसँग 2 वर्ष पनि गर्नुभएकोहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि के हुन्छ त आरपिएन चाहिँ भइहाल्छ। आरपिएन भनेको तपाईँको सर्टिफिकेटले नर्सिङको लाइसेन्सको प्रोसेस हो, आरपिएन भइहाल्छ। तर आरएनको लागि चाहिँ के छ त अलिकति कम्पिटेन्सी ग्याप देखाइदिन सक्छ होइन। त्यही भएर त्यो भनेको सबै रेगुलेटरी बडीले गर्ने हो, तर यति चाहिँ स्योर सबैलाई चाहिँ यतिकै स्योर हुन्छ कि तपाईँ यहाँ आइसकेपछि चाहिँ अरू नर्सिङ बाहेक अरू प्रोफेसनमा चाहिँ तपाईँले वर्क परमिट पाउँदासम्म कुर्न पर्दैन। यदि तपाईँ एनएनएसको प्रोसेसिङ थ्रु तपाईँको लाइसेन्सिङको सबै जान्नुभएको छ, यदि तपाईँको एकाडेमिक्स आइल्स स्कोर त्यति पुग्दैन, तपाईँले चाहिँ आइल्स वेभ गर्ने टाइपको कोर्सहरू लेख्नु भएको छ होइन, त्यसको लिस्ट आउट अलिकति डिस्कसन गरेर चाहिँ सम्पूर्ण भाइले पछि पनि इन्फर्मेसन सेयर गर्नु होला त्यो बारेमा, कुन कुन कोर्सले आइल्सहरू वेभ गर्न मिल्छ भन्ने कुराहरूले। त्यही भएर यहाँ आइसकेपछि एउटा न एउटा लाइसेन्स चाहिँ तपाईँको स्योर हुन्छ। सो ढुक्क ढुक्क छ त्यो त्यो टपिकमा चाहिँ, त्यो कुरा चाहिँ सानो कुरा मैले त्यही भएर मेरो अब हजुर सरी टाइम फ्रेमको कुरा गर्दै हुनुहुन्छ, अलिकति टाइम फ्रेमको कुरामा चाहिँ नर्मली तपाईँको एनएनएसबाट एडभाइजरी रिपोर्ट आउनको लागि 3-4 महिनादेखि 1 वर्षसम्म लाग्छ, मेरो हकमा चाहिँ 10 महिना लागेको थियो होइन। त्यही भएर त्यसपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि इक्जाम दिने नदिने भनेर। सो सानो कुरा, अब यो पोस्ट एजुकेसन अब नर्सिङ लाइसेन्स पाइसकेपछि अब हजुर जबमा इन्टर गरिसक्नु भयो एज अ पार्ट टाइम भयो भने के कस्तो छ जब सिनारियो? यहाँ चाहिँ जबको लागि एउटा हस्पिटल हुन्छ होइन, अर्को लङ टर्म केयर होमहरू हुन्छ, रिटायरमेन्ट होमहरू अनि नर्सिङ होमहरू हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँले चाहिँ के छ त तपाईँको हातमा रजिस्ट्रेसन लाइसेन्स हुन पर्यो होइन, किनकि यतिखेर सबैलाई थाहा छ हेल्थ केयरमा चाहिँ ह्युमन रिसोर्सेसको डिमान्ड एकदम हाई छ होइन, तपाईँ त्यसमाथि एज अ नर्सेसको, त्यही भएर काम पाउनको लागि कुनै प्रब्लम छैन। हातमा लाइसेन्स एउटा फोकस भएर एप्लिकेसन प्रोसेस गर्ने र कोर्स सेलेक्सन राम्रो गर्नुपर्ने, लाइसेन्स पनि हातमा हुन्छ तपाईँको स्टडी पर्मिट सकिँदासम्म, अनि त्यसपछि चाहिँ तपाईँले वर्क परमिटमा आफ्नो लाइसेन्स अनुसारको काम जति पनि पाउनुहुन्छ र गर्न सकिन्छ। सो अब जाँदा जाँदै सानो टेक होम मेसेज के छ जो नर्सिङ पढ्न आउन चाहनुहुन्छ यहाँ उहाँहरूको लागि टेक होम मेसेज के छ? टेक होम मेसेज छ मैले भन्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँको लागि मास्टर पिजी दुवैवटा कोर्स एभाइलेबल छ होइन, त्यसको रिक्वायरमेन्ट हेरेर तपाईँलाई फुलफिल गर्न सक्नुहुन्छ भने तपाईँको मास्टरको लागि जानु, सक्नुहुन्न भने पिजी कोर्सको लागि आउनु होइन। अनि तपाईँको चाहिँ धेरै भयभीत हुन पर्दैन तपाईँको यो यदि जसले रिक्वायरमेन्ट फुलफिल हुँदैन मेरो यताउति भन्ने कुरामा, किनभने तपाईँले स्टार्ट मात्र गर्ने भने चाहिँ आफ्नै टाइम अनुसार सबै कुराहरू फ्लो हुन्छ, धेरै हात दिन पर्दैन एप्लिकेसनको नि, किनकि यसलाई एउटा प्यासेन्स चाहिन्छ तुरुन्तै हुने कुरा होइन, टाइम पनि खान्छ यसले होइन। त्यही भएर प्यासेन्सले एप्लिकेसन स्टार्ट गर्नु, जति पनि क्यानाडा इन्ट्री गर्न चाहनुहुन्छ एज अ इन्टरनेसनल स्टुडेन्ट भन्ने, लाइसेन्सिङको प्रोसेस यति नै हो, योभन्दा धेरै डिफ्रेन्ट पनि छैन, तर तपाईँले आफै पनि गर्न सक्नुहुन्छ यो कुरा चाहिँ, अब यति नै हो मलाई थाहा भएको कुराहरू चाहिँ।
थैंक यू सो मच दिदी, आउनुभयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो। पक्कै पनि यो हजुरको एक्सपिरियन्सले धेरै अब आउने जो हुनुहुन्छ नर्सिङ गर्न आउनेहरूलाई धेरै पनि हेल्पफुल हुनेछ यो इन्फर्मेसनले। थ्याङ्क यू सो मच दिदी। थ्याङ्क यू तपाईँलाई पनि यति छोटो समयमा, अब धेरै टपिक कभर पनि गर्न सकिँदैन, छोटो छोटो भनेको छ होइन, त्यही पनि जति इन्फर्मेसनहरू मैले प्रोभाइड गर्न सकेँ, कसैलाई हेल्पफुल हुन्छ भने आइम अल्सो ग्ल्याड होइन। थ्याङ्क यू सो मच तपाईँलाई पनि। थ्याङ्क यू। हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, र हामीले पार्ट वान पनि बनाइसकेका छौँ नर्सिङ गर्न आउनलाई के कस्ता रिक्वायरमेन्टहरू छ, कसरी कोर्स सेलेक्ट गर्न सकिन्छ भनेर भिडियो बनाइसकेका छौँ, र पहिलो पार्ट हेरेर मात्र यो पार्टमा आउनुहोला, र यो च्यानललाई लाइक सब्सक्राइब गरेर अरू यस्तै भिडियोहरूको प्रतीक्षामा रहनुहोला। थ्याङ्क यू सो मच।